यात्रा क्रममा हामी अहिले चितवनको महलमा आएको छौँ। यहाँ चाहिँ हाम्रो भोजन गर्ने कार्यक्रम छ। ये रसम जैसा और इसमें दो तीन चीजें डाली गई हैं, भूख बढ़ाएगा आपकी और खाने को पचाने में मदद करेगा। दल यति सुन्दर छ, यति सुन्दर आश्रम छ। आश्रमकै तल कालीगण्डकी नदी बगिरहेछ। जङ्गली हनी यात्रा क्रममा हामी अहिले चितवनको महलमा आएको छौँ। यहाँ चाहिँ हाम्रो भोजन गर्ने कार्यक्रम छ र हाम्रो सबै साधक मित्रहरू आज नयाँ ट्रिपमा निस्किँदैछौँ। हाम्रो क्याम्प सकिसकेर हेर्नुहोस्, अब हामी भोजन गर्छौँ, त्यसपछि सबै साधकहरूलाई पनि भेटाउँछौँ। चितवनको देवघाटको ठाउँको बारेमा पनि तपाईँले देखाउँछु। अहिले म किचन जाँदैछु, स्वामीजीले यहाँ बनाउनु हुँदैछ खानेकुराहरू र हाम्रो उसो सन्यासीकै छ यो चितवनको माछा महल भनेर उहाँले नाम दिनुभएको छ। किचनमा हेर्नु सत्र किसिमको इसेन्सियल जडीबुटीहरू पर्या हुन्छ। उसले चाहिँ खाना हजम गर्छ र पेटमा ग्यास बन्न एसिड बन्न दिएन। खानाभन्दा अगाडि खानुपर्छ, खानाभन्दा अगाडि, खानाको बिचमा, खाना पछाडि, तिनै टाइम खानासँग मुछेर कुनै बेला पनि खानु। यो भुक बढाएगा आपकी और खाने को पचाने में मदद करेगा। करेलाको अचार, यो चाहिँ आलसको छोप, यो पुदिना घोटाप्रेको अचार, यो चाहिँ मुलाको अचार, यो सबै हाम्रो बाजेले बनाएको जडीबुटीहरूबाट चाहिँ बनाइन्छ हामीले चाहिँ खानाहरू चाहिँ। यो आलु चोखा भयो, पोलेर बनाएको आलुको चोखा, आलु भुजिया, अनि यो कोइरालोको अचार, अनि कटहरको तरकारी, कालो दाल, कालो दाल कराईमा घोटेर बनाएको राइस चाहिँ भाँडोमा मटकामा राइस। हामीलाई सबै चिज आउने दुईजना मान्छे आइसक्रिम सुपर बन्छ, टेस्ट पनि एकदम राम्रो हुन्छ, माटाको सोधो सोधो बासमा माटोसँग जोडिएको मान्छेहरूलाई सुपर खानु। पुदिना र ब्राह्मीको चटनी त्यसलाई दिमाग बढाउँछ। दिमाग बढाउँछ।
भोजन यहाँको एकदम मिठो हुन्छ नि। यहाँको भोजन उत्कृष्ट छ। यो भरतपुरको नर्सोक होइन हस्पिटलको रोडको अगाडिपट्टि पर्छ, बाइपास रोडमा लाइब्रेरी। एकदम वा, म त यहाँ खाना नखाइकन त जाँदै जाँदैन कुनै ट्रिपमा। यसलाई चाहिँ हर्बल टी भन्छ, हजुर, जडीबुटी चिया, हजुर, खाना खाएपछि हजुरले अहिले तातो छ, सेलाउनु पर्छ मैले मैले सुरु पो गर्दिनँ। आप नहीं जा रहे क्या? No, yes, I will meet you everyone in the ashram at night. Yes, we'll have fun. By that time, I will be all recharged and अहिले चाहिँ हाम्रो एकजना डाक्टर साहब जो इन्डियन बाजे हुनुहुन्थ्यो, उहाँ चाहिँ अब आश्रमतिर जानुहुँदैछ। उहाँको हेल्थ थोरै प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ सबै कुरा ठिकै छ। चिसो मौसम छ र सबै साधक मित्रहरूमा भेट्ने मौका पनि भयो। हाम्रो यहाँ बाजेको माछा महल भन्ने रहेछ, दहचोक भरतपुर चितवनमा। यहाँ आएर तपाईँले भोजन पनि गर्न सक्नुहुन्छ। यहाँ छ बाइपासको छेउमै छ र हामी यहाँबाट अब गाडीमा प्रवेश गरेर हामी जान्छौँ। फाइनली देवघाटको आश्रममा आएको छौँ। यो चाहिँ मेरो सेकेन्ड टाइम हो। यति सुन्दर आश्रम बनाउनु भएको रहेछ, यति सुन्दर ढङ्गले रुखहरू लगाउनु भएको रहेछ। एकदम फर्स्ट टाइम पौडी खेल्ने हो? होइन, पौडी त नखेल्ने, होइन, ज्यानको माया छ, नखेल्ने। बुद्ध हल, ठुलो बुद्ध हल। हामीले पहिला यहाँ हाम्रो ज्ञानशाल स्वामीजीको ओपनिङ मेडिटेसन क्याम्प पनि राखेको थियौँ। ड्रागन फ्रुट यस्तो छ, गेटमै ड्रागन फ्रुट छ। यति सुन्दर बुद्ध हल छ, तपाईँहरू पनि यदेवघाट आश्रममा आउनुहोला। बुद्ध हल यति सुन्दर छ, यति सुन्दर आश्रम छ। आश्रमकै तल कालीगण्डकी नदी बगिरहेछ। आहा, एकपल्ट भिजिट गर्नुहोला प्लिज। बस्ने ठाउँ पनि छ, बस्ने व्यवस्था पनि छ। 70-80 साधक मित्र बसेर मजाले साधना पनि गर्न सक्नुहुन्छ। Welcome back to my YouTube channel.
एकदम बेस्ट बेस्ट Like, share, and subscribe to my YouTube channel. Welcome to my channel back. So, I'm say. कलरफुल ढुङ्गा पाइन्छ कि यहाँ कलरफुल मैले चाहिँ पिङ्क कलरको ढुङ्गा कलरफुल लगिदिन्थेँ निर्जर र पछि चाहिँ खालि ढुङ्गा ल्याउनुहुन्छ भन्दा पहिला चाहिँ खुब रमायो यति सुन्दर ठाउँमा आइपुग्यो हामी है आश्रमभन्दा अझै तल झरेका छौँ हामी ठुलो बगर त्यसपछि नदी नदीको पानी यति चिसो छ यस्तो राम्रो ठाउँ छ हेर्नुहोस् वरिपरि नदी नै नदी छ बगर छ हामी लगभग 10 घरबाट हिँडेका थियौँ आश्रमबाट यहाँ आउँदा फेरि हामी 9 छौँ पानी सुन्नु त कस्तो चिसो छ ढुङ्गा चाहिँ चिप्लो छ अहिले हामी फर्किँदैछौँ हामीले एकदम धेरै रमाइलो गऱ्यौँ स्विमिङ गऱ्यौँ कालीगण्डकी नदीमा आएर यो हाम्रो सौभाग्य हो त्यसको लागि सबैजना सन्यासी मित्रलाई धन्यवाद दिनुपर्छ र यो अस्तित्वलाई वा त्यसपछि चिसो हावा बगिरहेछ त्यो स्पर्श गर्दै हामी आनन्द लिँदै फर्किरहेछौँ प्रज्वल स्वामीजी स्विमिङ गर्नु भएन उहाँले म एकदमै आनन्द लिनुभयो स्वीकृतिमा वा हामीले अरू सन्यासीहरूलाई मिस गरिरहेछौँ जो यहाँ सहभागी हुनुहुन्न होइन स्पेसली सरुमा ल अब हामी आश्रममा जान्छौँ त्यही चिया खान्छौँ पानी खान्छौँ त्यसपछि हामी फर्किन्छौँ वनतरुल पनि खान्छौँ ए हो वनतरुलै भन्नुभयो होइन ल यो 150 अरू तरुल यो चाहिँ 350 के
होइन मैले त्यो त्यो भन्न खोजेको होइन, मैले यसको भ्यालु के त्यसको यस्तो भ्यालु तरुल त हो नि भन्ने होइन कि यो तरुल विशेष विशेष छ यो, यसलाई नछोडौँ छोडिदिनु खाइदिनु। ट्रेन जस्तो हुँदैन, मिठो हुँदैन। बन्तरुन हामी खाँदैछौँ, चिया पनि आइसकेछ, कालो चिया। के मगाउने समीर समीरबाट? चिया पनि हामीले खाइसक्यौँ। हजुर, मोस्ट वेलकम टु देवघाट। इट्स द जंगली हनी, जंगली बी। इफ सी बाइट्स देन यू आर वेरी लक्की, गेट ब्लेसिंग्स। अब हामी आश्रमबाट फर्केर हाम्रो सलौलीको आश्रमतर्फ जाँदैछौँ। धेरै इन्जोय गरौँ, धेरै आनन्द भयो आश्रममा। अहिले सनसेट पनि डुब्न आँटिसकेको छ र चराचुरुङ्गीको आवाज सुन्न सक्छौँ र बिवाइडीको नयाँ इलेक्ट्रिक भेहिकलमा हामी इन्जोय गरिरहेछौँ। हेर्दै गर्नुहोस्, देख सकते हैं। अगर मैं पीछे देखूंगा तो आप आगे, तो आप लोग आगे निकल जाओगे। फिर आप आगे भी नहीं देख पाओगे। आश्रम आएर हाम्रो यात्रा सकिसकेको छ। आजको यात्रा धेरै सुन्दर भयो, तपाईँले हेरिहाल्नु भयो। अहिले म औषध तथागत आश्रममा छु र म यहाँबाट भोलि तरानतर्फ निस्किँदैछु। धेरै सिरिजहरू तपाईँले हेर्ने मौका पाउनुभयो। औषध तथागतको ब्युटिफुल आश्रम छ, आउनुहोस्, भिजिट गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, सुन्दर ठाउँ छ। थ्याङ्क यू फर वाचिङ दिस भ्लग। र आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने प्लिज लाइक गरिदिनुहोस्, केही भन्न मन पऱ्यो भने लेट मी इन द कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब जर्नीको साथीहरूबाट सब्सक्राइब गरेर जानुहोला। फेरि पनि अर्को एपिसोड लिएर तपाईँहरू सामु आउने नै छु। आजको लामा बिदा दिनुहोस्, पिस, सी द नेक्स्ट एपिसोड।